यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। नमस्कार, उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरे। बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले नेपाल उद्योग परिसङ्घ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि यो कार्यक्रम तयार पारेको हो। आजको उद्यमी संवादको श्रृङ्खलामा हामी घरेलु तथा साना उद्योगका समस्या, चुनौती, अवसर र सरकारको प्राथमिकताका बारेमा संवाद गर्दैछौँ। र आजको यो संवादको लागि हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग सहकार्य गरेर महासङ्घमा आबद्ध भएका विशिष्ट उद्यमी र अतिथिबीचको संवादलाई जोड्ने कोसिस गरेका छौँ। र आजको यो संवाद श्रृङ्खलामा हामीसँग नेपाल सरकार अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठजी हुनुहुन्छ। त्यसगरी हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत एवं म्यानेजमेन्ट एसोसिएसन नेपालका अध्यक्ष किरण कुमार श्रेष्ठज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसगरी हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष उमेश प्रसाद सिंहज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। र त्यसै गरी हामीसँग उद्यमी हुनुहुन्छ, खास गरेर नेपाल घरेलु तथा साना उद्योग महासङ्घको महिला समितिको केन्द्रीय सचिव पनि हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ शान्ता बास्कोटा कोइरालाज्यू, उहाँ पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। र सँगसँगै हामीसँग खास गरेर घरेलु र साना उद्यममा क्रियाशील भएका नेपालका अगुवा उद्यमीज्यूहरू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। र म आजको संवादलाई सुरु गर्न चाहन्छु डाक्टर प्रकाश कुमार श्रेष्ठज्यूबाट। प्रकाश सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको खास गरेर लघु वित्त संस्था सुपरिवेक्षण विभागको विभागीय प्रमुख भएर पनि यसभन्दा अगाडि काम गर्नुभएको छ। र सँगसँगै पोलिसी लेभलमा लुम्बिनी प्रोभिन्सको योजना आयोगको उपाध्यक्षको रूपमा पनि काम गर्नुभएको छ। अहिले अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार हुनुहुन्छ। र खास गरेर सरकारको नेपालका घरेलु साना उद्यमीहरूलाई हेर्ने दृष्टिकोण के छ, नीति के छ, बुझाइ के छ, यही प्रश्नबाट म आजको संवाद सुरु गर्छु। धन्यवाद विशालजी प्रश्नको लागि। अब नेपाल सरकार भनौँ, नेपाल सरकारका संस्थाहरू भनौँ, नेपाल राष्ट्र ब्याङ्क भनौँ, उहाँहरूको लघु उद्यम होइन, सानो तथा मझौला लघु उद्यमको विकास गर्ने प्रयास छ। धेरै नीतिहरू, सकारात्मक नीतिहरू छन् कि कर्जा सहुलियत कर्जा दिने, ब्याज अनुदान दिने, अनि केही कर छुटहरू दिने, दर्तामा शुल्कहरू नलिने, आयकरहरू छुट दिने छन्। तर ती सबै पर्याप्त छैनन्। कतिपय कुराहरू तल्लो तहसम्म पुग्न सकेको छैन। त्यसले गर्दाखेरि सन्तोष मान्ने स्थिति छैन र धेरै नीतिहरू, कार्यक्रम सकारात्मक भए पनि कार्यान्वयन चरणमा जाँदाखेरि अलिकति प्रभावकारी ढङ्गले पुग्न नसकेको अवस्था चाहिँ छ। जस्तो यसमै जोड्न चाहन्छु, तपाईँले पनि भन्नुभयो कि लक्षित वर्गसम्म पुग्न सकेको अवस्था छैन, सन्तोष गर्ने अवस्था छैन भन्नुभयो। खास गरेर समस्या कहाँनिर देख्नुहुन्छ? खास गरेर यो डेलिभरमा समस्या देख्नुहुन्छ या रिसिभरमा समस्या देख्नुहुन्छ? यो दुवै पक्षमा छ, माग पक्ष र आपूर्ति पक्ष दुवैमा छ। हजुर। जस्तै कर्जाकै कुरा गर्दाखेरि कर्जा प्रवाह गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू हो। सरकार आफैले त कर्जा दिँदैन। नेपाल राष्ट्र ब्याङ्क एज अ मौद्रिक होइन अधिकारीको रूपमा पनि उसले आफै पनि दिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूको तलसम्म शाखाहरूको बुझाइ, त्यहाँको होइन कर्मचारीहरूको बुझाइ, उहाँहरूको सक्रियता को एउटा पार्ट हो। यो लघु वित्त कर्जा सम्बन्धी माइक्रो होइन सानो खालको कर्जामा अलि प्राथमिकता नदिने प्रवृत्ति चाहिँ हामी पनि पाउँछौँ। त्यो चाहिँ आपूर्ति पक्षमा छ। माग पक्षमा पनि त्यत्तिकै समस्या छ। माग पक्षमा हाम्रो के छ भने धेरै लघु उद्यमीहरू अहिले पनि परम्परागत ढङ्गको अनि यो निर्वाहमुखी प्रवृत्तिको पहिले होइन अब एउटा किसिमले भनौँ न अलि व्यावसायिकता विकास हुन नसकेको, ज्ञान बढ्न नसकेको, विभिन्न किसिमको सरकारका नीति नियम सुविधाहरू सम्बन्धी जानकारी नभएको, जानकारी लिन प्रयास नगरेको अथवा प्रयास गर्दा पनि नसकेको अथवा जानकारी बुझ्न नसकेको त्यो ग्याप चाहिँ छ।
त्यसले गर्दाखेरि के सुविधा मलाई उपलब्ध छ, कहाँ जानुपर्छ भन्ने कुराहरू अलिकति अन्योलता हुँदाखेरि, जानकारी नहुँदाखेरि धेरैजसो फेरि लघु उद्यमीहरू अनौपचारिक क्षेत्रमा पनि हुनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको डकुमेन्टेसनका कुराहरू हैन, कतिपय कुराहरू आय कति छ, खर्च कति छ भन्ने कुराहरू ब्याङ्कलाई चाहिने विवरणहरू बुझाउन नसक्दा सहज ढङ्गले कर्जा पाउन गाह्रो हुने। अर्कोतिर प्रविधिहरू पनि पुरानो खालको परम्परागत ढङ्गकै प्रविधिहरू छ, अहिले नयाँ ढङ्गले उहाँहरूको व्यावसायिकता बढ्न नसक्दाखेरि अहिले ब्याङ्कले पताउन नसक्ने हैन, अरू कतिपय सुविधाहरू लिन नसक्ने, करको दायराबाट बाहिर कतिपय कर छुटको अथवा के अनुदानका कुराहरू छन् भने पनि लिन अलिकति नसक्ने, जानकारी नभएको स्थिति अधिकांशमा, धेरै सबैमा होइन, केही जो अलिकति टाठो बाठो हुनुहुन्छ, केही अलिकति जानकारी राख्नुहुन्छ, केही अलिकति बुझ्नुहुन्छ, उहाँहरूले फाइदा नलिएको पनि होइन, विभिन्न किसिमको फाइदाहरू लिनुभएको छ। तर धेरै अधिकांश चाहिँ यो अलिकति अज्ञानता, अलिकति जागरुकता, अलिकति व्यावसायिकताको कमीले गर्दा मागपक्षीको कमी पनि रहेको छ। हस्, धन्यवाद दिन चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू हुनुहुन्छ किरण कुमार श्रेष्ठज्यू। खास गरेर हामीले सरकारले, राष्ट्र ब्याङ्कले सहुलियत कर्जाको कार्यक्रम पनि ल्याएको छ र पछिल्लो समय जो हामी कोरोना भाइरसको महामारी पछि यो कोभिड-19बाट नेपालको इकोनोमीलाई रिभाइभ गर्नको लागि, पुनरुत्थान गर्नको लागि केही नयाँ सब्सिडी दिने, त्यस्ता तपाईँको कोभिडबाट प्रभावित भएकालाई भन्ने कुरा पनि आयो। र खास गरेर तपाईँ नेपालको कमर्सियल ब्याङ्क मध्ये धेरै पुरानो र बलियो ब्याङ्कको रूपमा स्थापित राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। खास गरेर घरेलु र साना उद्योग, लघु उद्यम क्षेत्रमा चाहिँ कर्जा प्रवाहको अवस्था कस्तो छ, डाटाले के भन्छ? साना तथा घरेलु उद्योगमा हामी फोकस गरेर कुरा गरिरहेका छौँ। वास्तवमा हाम्रो ब्याङ्किङ क्षेत्रमा कर्जाको विषयमा यो एउटा क्षेत्र पनि के छ भने हाम्रो प्रमुख क्षेत्र चाहिँ हो। तर पनि अहिले नेपाल राष्ट्र ब्याङ्कले मात्रै पनि 1 करोडभन्दा मुनिको जुन कर्जाहरू छन् त्यो कर्जालाई निश्चित प्रतिशत जस्तो 10% पुर्याउने भन्ने खालको कुराहरू भनिरहँदाखेरि पनि वास्तवमा त्यो पुग्न नसकिरहेको स्थितिहरू छन्। त्यसो भएको हुनाले जुन ढङ्गले केन्द्रीय ब्याङ्कले अथवा नेपाल सरकारले चाहिँ जुन ढङ्गले अगाडि बढाइरहेको छ त्यो स्थितिमा हामी पुग्न नसकिरहेको एउटा स्थितिहरू तथ्याङ्कहरू पनि देखाउँछ। यद्यपि अब सरकारी ब्याङ्कको तथ्याङ्कहरू हेर्ने हो भने राम्रो ढङ्गकोले छ। जस्तो अहिले हामी आफै पनि 30-35% चाहिँ के छ भनेदेखि हाम्रो यो वर्गमा चाहिँ के छ भनेदेखि कर्जाहरू प्रभाव भइरहेको छ। तर पनि समग्रमा हेर्दाखेरि ब्याङ्किङ क्षेत्रमा हामी यो प्रतिशत हामी पुर्याउन नसकिरहेको स्थितिहरू छन्। अब यसमा हेर्दाखेरि के छ भन्दाखेरि अघि हाम्रो डाक्टर प्रकाश सरले भनेको जस्तै वास्तवमा हामीले जुन कर्जाहरू प्रवाह गर्नुपर्ने हुन्छ, कर्जाहरू प्रवाह गर्दाखेरि निश्चित खालका मापदण्डहरू र निश्चित खालका क्राइटेरियाहरू र निश्चित खालका कागजपत्रहरू र परियोजनाहरूको आवश्यकहरू हुन्छन्। त्यो बिना के गर्न सकिँदैन भन्दाखेरि कर्जाहरू प्रवाह गर्न सकिने स्थितिहरू हुँदैनन्। तर यहीँनिर चाहिँ के छ भने म चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ खाडल चाहिँ यहीँनिर देख्छु होइन। उद्यमी गर्न चाहने, व्यवसाय गर्न चाहने, तर यो वित्तीय साक्षरता भनौँ अथवा यो वित्तीय ज्ञान भनौँ अथवा यो परियोजना निर्माणहरू भनौँ र यसलाई चाहिने जुन रिक्वायरमेन्टहरू छ त्यो रिक्वायरमेन्टहरू पुरा गर्न सक्ने स्थितिहरूमा ज्ञानको कमी छ अथवा सिपको कमी छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि उहाँहरूले चाहिँ लोन पाउन नसकिरहेको स्थितिहरू सबैभन्दा ठुलो समस्याहरू छन्। अर्को एउटा वित्तीय पहुँचको लागि जुन हुन त अब अहिले भर्खरै अब हामी 753 मध्येमा 4वटा बाहेक अरूमा हामी चाहिँ के छौँ 749मा चाहिँ ब्याङ्कको शाखाहरू पुगिसकेका छन्। तर त्यो पुगिसके तापनि अहिले पनि हेर्दाखेरि के छ भने भौगोलिक रूपले पनि ब्याङ्कमा जान आउन अहिलेको स्थितिमा पनि के छ भने निकै गाह्रो स्थिति थियो भने आजभन्दा 2 वर्ष 3 वर्षको अगाडि स्थितिहरू हेर्दाखेरि त यो एकदमै के छ भने धेरै टाढा जानुपर्ने, धेरै मानिसहरूलाई के छ भने ब्याङ्किङ पहुँचभन्दा के छ भने बाहिरको स्थितिहरू रहेको स्थितिहरू पनि छन्। यो दुईवटा कारणहरूले गर्दाखेरि के छ भने जान सकिरहेको छैन। त्यसले गर्दाखेरि सबभन्दा अहिले जस्तो अब हामी यो उद्योगी संवाद मार्फत पनि र विभिन्न खालका कार्यक्रमहरूमा यो खालको जुन हामी अन्तर्क्रियाहरू गरेका छौँ त्यो अन्तर्क्रियामा धेरै विषयहरू उठिरहेको छ र हामी सुनि पनि रहेका छौँ। त्यसो भएको हुनाले हामीले के छ भन्दाखेरि एउटा त्यस्तो खालको चाहिँ एउटा मेकानिजम हामीले चाहिँ निर्माण गर्नुपर्ने छ कि ताकि उद्यम गर्न चाहने उद्यमशील मान्छेहरूलाई ब्याङ्कसँग पुर्याउनु लागि त्यसको रिक्वायरमेन्टहरू, आवश्यकताहरू जुन छ त्यो आवश्यकता अनुसारको परियोजना निर्माणदेखि कागजपत्रहरूको उपलब्धतादेखि कुराहरूलाई एउटा चाहिँ सहजीकरण गर्ने अथवा त्यसलाई चाहिँ एउटा चाहिँ प्रशिक्षित गर्ने कुराहरू र सम्बन्धित निकायहरू जहाँबाट स्वीकृति लिनुपर्ने कुराहरू छन् त्यो स्वीकृति लिनुबाट गर्ने कुराहरूमा पनि त्यसमा पनि अलिकति सरलताहरू अपनाउनु पर्ने खालको कुराहरू छन्।
यो भयो भनेदेखि के छ भने ब्याङ्कमा हामीहरू जान सक्छौँ र ब्याङ्कमा जाँदाखेरि के छ भनेदेखि नीतिगत रूपमै ब्याङ्कहरूमा के छ भनेदेखि साना तथा मझौला कर्जाहरू चाहिँ प्राथमिकतामा परेको र मझौलाको लागि गर्नुपर्ने अनिवार्य व्यवस्थाहरू पनि यो खालको स्थितिहरू रहेको छन्। यो खालको स्थितिहरू रहेको छन्। अर्कोतर्फ जब जुन एउटा कोभिडको जुन कुराहरू गऱ्यो, कोभिडको कुराहरू गरिरहँदाखेरि जस्तो ब्याङ्किङ क्षेत्रबाट हामीले धेरै खालका सहुलियतहरू प्रदान गरिएको स्थितिहरू पनि छन् होइन। अब हुनसक्छ त्यो के अरे कुन तहसम्म कुन वर्गले त्यो बढी मात्रामा बेनिफिट पाए अथवा लाभान्वित भएका छन् भन्ने कुराहरूको फेरि विश्लेषण अर्को छुट्टै खालको कुराहरू हुन सक्छन्। तर समग्र रूपमा भन्दाखेरि जस्तो हामीले के छ भन्दाखेरि सुरुमै हामीले कोभिड को प्रभावहरू पर्न साथै पहिलो वर्षको जस्तो हामीले अन्तिम त्रैमासमा जुन चैतदेखि हामी वैशाखदेखि आषाढसम्म कुरा गर्छौँ गत वर्ष, त्यस बेला पनि के छ भनेदेखि 10% चाहिँ टर्म लोनको कर्जाहरूमा चाहिँ हामीले छुट दिने व्यवस्थाहरू गऱ्यौँ। त्यसपछि हामीले साउनदेखि फेरि हामीले के छ भन्दाखेरि यो लकडाउनको पिरियडमा चाहिँ हामीले चाहिँ फेरि सबै कर्जाहरूमा चाहिँ हामीले 2% को चाहिँ के छ भनेदेखि ब्याजमा चाहिँ हामीले छुट दिने व्यवस्थाहरू गऱ्यौँ र कर्जाहरूको चाहिँ म्यादहरू बढाइदिने कुराहरूदेखि लिएर रिस्ट्रक्चरिङ भन्छ जुन पुनर्तालिकीकरण गर्ने कुराहरू, यो कुराहरूलाई पनि के छ भने सँगसँगै अगाडि बढिरहेको कुराहरू पनि छन्। यसो भएको हुनाले ब्याङ्किङ क्षेत्रमा यो जुन सानो तथा मझौला कर्जा एउटा एकदमै महत्त्वपूर्ण हाम्रो एउटा सेक्टर हो र वास्तव लाग्छ भोलि भविष्यमा हामीले बढाउनु पर्ने क्षेत्र, विकास गर्नुपर्ने क्षेत्र र आम जनतामा पुग्ने खालको कर्जा पनि भएको हुनाले यसमा बढी जोड दिनुपर्ने अझै राष्ट्रिय आवश्यकताहरू छन्। तर पनि अहिले जुन जति जे भइरहेको छ डाटामा हेर्दाखेरि त्यो ढङ्गले के छ भने पर्याप्त छैन र यसलाई के छ भने बढाउनु पर्ने नै आवश्यकताहरू देखिन्छ। योसँगै जोड्न चाहन्छु, यो धेरै उद्यमीहरूले गर्ने प्रश्न या जिज्ञासा के हुन्छ भने ब्याङ्कबाट लोन लिने प्रक्रिया चाहिँ झन्झटिलो छ र आफ्नो चिनेको मान्छे कोही भयो, एक्सिस भयो भने चाहिँ छिटो कर्जा प्रभाव हुने, नत्र साना घरेलु मझौला उद्यमीहरूलाई चाहिँ यो लोन लिन गाह्रो हुने र सँगसँगै हामीले सरकारले पनि डिजिटल नेपालको कुरा गरिरहेको छ। तपाईँले पनि ब्याङ्किङ सेक्टरको डिजिटलाइजको कुरा गर्नुभयो। डिजिटल सिस्टममा पनि हाम्रो सफ्टवेयरमा समस्या हो या धेरै ब्याङ्क प्रयोग गर्ने उद्यमीहरूले पनि तपाईँको पैसा ट्रान्सफर गर्दा पनि टाइममा ट्रान्सफर नहुने अनि फेरि ब्याङ्कमा जानुपर्ने, इमेलहरूको रेस्पोन्स नहुने र हामी एकातिर डिजिटल नेपालको र डिजिटल ब्याङ्किङ सिस्टमको कुरा त गरिरहेछौँ तर पनि त्यसको सिस्टम चाहिँ अपडेट नभएको कारणले गर्दा झन्झट बेहोरिरहेछौँ भन्ने कुरा पनि हामी उद्यमीबाट सुन्न चाहन्छौँ, सुनेका हुन्छौँ, बताउनु भएको हुन्छ। के भन्नुहुन्छ तपाईँ? अब जस्तो ब्याङ्कहरूमा प्रक्रियाहरू चाहिँ अलिक झन्झटिलो छ, लामो छ भन्ने खालको कुराहरू चाहिँ आम रूपमा सधैँ आइरहने प्रश्न र मलाई लाग्छ धेरैलाई त्यो कुरो लागिरहेको स्थितिहरू पनि छ। झन्झटिलो भएरै आएको हो कि उहाँले भन्नको लागि भनिरहनु भएको छ? म यही कुरा प्रश्न पार्न चाहिरहेको छु। जस्तो के हो भन्दाखेरि ब्याङ्कको जुन जति पनि पैसाहरू जुन अहिले हामी 42 खरब कतिको हामी चाहिँ डिपोजिटको 45 खरबको जुन कुरा गरिरहेको छौँ त्यो वास्तवमा ब्याङ्कको पैसा होइन। त्यो ब्याङ्कको यो जनताको पैसा हो होइन, डिपोजिटरको पैसा हो, यहाँहरूकै पैसा हो। त्यसले गर्दाखेरि त्यो पैसा यस्तो हो कि खालि ब्याङ्क एउटा कस्टोडियन मात्रै हो अथवा त्यसलाई संरक्षित र सुरक्षा गर्ने र राख्ने कुराहरू हो र त्यो खालि आएको जुन निक्षेपहरू हुन्छ, जनताको निक्षेप हुन्छ, अर्को जनतालाई के छ भने प्रभाव गर्नुपर्ने हुन्छ। जसरी हामीले निक्षेपको ग्यारेन्टी गर्छौँ, जस्तो यहाँले चेक काटिसकेपछि त्यो चेकको पेमेन्ट 100% के छ भने हामीले गर्नै पर्छ र गर्छौँ, यो हाम्रो कमिटमेन्ट हो। अनि यसमा चाहिँ के छ भने हामीलाई फल्ना रेडीले तिरेन, फल्नाबाट चाहिँ हाम्रो चाहिँ ब्याज आएको छैन, त्यसले गर्दाखेरि तपाईँको भुक्तानी आज दिन सकिँदैन भन्ने कुराहरू हुँदैन। त्यसैले यो निक्षेपकर्ताको पैसा भएको हुनाले त्यो निक्षेपकर्ताको पैसालाई सुरक्षित राख्ने कुरो चाहिँ के छ भनेदेखि ब्याङ्कको पहिलो र महत्त्वपूर्ण कर्तव्य पनि हो। त्यसो भएको हुनाले त्यो सुरक्षा गर्नको निमित्त होइन त्यो गरेर केही नियमहरू अथवा केही विनियमहरू, केही विधिहरू के छ भने त्यहाँ निर्माण गरिएको हुन्छ र त्यो विधि प्रक्रिया र नियमलाई चाहिँ के छ भन्दाखेरि एकदम अब त्यसलाई अब झन्झटिलो मान्ने अथवा त्यसलाई चाहिँ एकदमै धेरै कुराहरूमा गर्ने भन्ने खालको कुराहरू पनि हुन सक्छन्। तर पनि हामीले के छ भनेदेखि आधारभूत रूपमा अब हामी केही कुराहरू गरौँ न, जस्तो लिगल चाहिने डकुमेन्टहरूको कुराहरू गरौँ न, कसैको नागरिकताका कुराहरू, कसैको पर्सनल ग्यारेन्टीका कागजातको कुराहरू, कुनै सम्बन्धित निकायमा दर्ता गरेको दर्ता प्रमाणपत्रका कुराहरू, स्वीकृति लिनु पर्यो भने स्वीकृति लिने निकायबाट आएको पत्रहरू अथवा अनुमति पत्रहरू, त्यस्तै आफू जुन परियोजना गर्दैछ त्यो परियोजना चाहिँ के उद्देश्यले गरिएको छ, त्यो परियोजनाबाट चाहिँ के त्यसको प्रतिफलहरू आउँछ र कसरी ब्याङ्कको चाहिँ सावा र ब्याजहरू निश्चित समयमा भुक्तानी गर्न सकिन्छ भन्ने खालको त्यो फाइनेन्सियल इन्डिकेटरहरूले एउटा जस्टिफाई गर्ने अथवा त्यसले चाहिँ के छ भने यो कुरो ठिक छ, यो चाहिँ तिर्न सक्छ भन्ने खालको कुराको ग्यारेन्टीको सुनिश्चित गर्नुपर्ने चाहिँ हुन्छ। चिनेको मान्छे हुँदाखेरि चाहिँ दिने र नचिनेको मान्छे हुँदाखेरि चाहिँ नदिने भन्ने खालको कुराहरू त्यो कुराहरू हुन सक्दैन अनि त्यो कुराहरू होइन भन्ने कुरा राख्छु।
अब डिजिटलको जुन कुराहरू गरिरहेको छ, डिजिटल पेमेन्ट कुराहरू हाम्रो लागि अहिले पनि नौलो कुराहरू नै छन्। र जुन ढङ्गको हाम्रो जनसङ्ख्याको प्याटर्न छ, जुन जनसङ्ख्याको चेतना स्तर छ, जुन हाम्रो ज्ञानको जुनसँग हामीसँग ज्ञान छ र जुन खालको चाहिँ हामी चाहिँ स्किलहरू छ, त्यसको तुलनामा जुन डिजिटल गर्नको लागि केही खालका ज्ञानहरू, केही खालका सिपहरू, केही स्मार्टनेसहरू, त्यसका केही प्राविधिक पक्षहरू पनि छन्। त्यो प्राविधिक पक्षहरूमा अहिलेसम्म हामीहरू फेमिलियर भइसकेका छौँ र कतिपय के छ भने हाम्रो ब्याङ्कका शाखाहरूमा पनि हामीले के छ भने त्यो कुरालाई राम्रो ढङ्गले त्यो स्तरमा हामी पुर्याउन नसकेको स्थितिहरू पुर्याउँदै गरिरहेको स्थितिहरू भएको हुनाले यहाँनिर एउटा ग्याप छ। त्यसले गर्दाखेरि यो डिजिटलमा हामी फुल्ली जान नसकेको स्थिति भनेपछि अघि हाम्रो प्रकाश सरले भने जस्तै यो उद्यमी र ब्याङ्क बिचको सम्बन्ध पनि यो तपाईँको डेलिभर गर्ने र रिसिभर बिचकै समस्याहरू पनि छ, सम्बन्ध राम्रो पनि छ। हो, एकदमै निश्चितै हो। हस्, धन्यवाद दिन चाहन्छु। म अब उमेश प्रसाद सिंह सरतर्फ जान चाहन्छु। उहाँ नेपाल घर तथा साना उद्योग महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, केही वर्ष कार्यवाहक अध्यक्षको रूपमा पनि समग्र उद्योगको नेतृत्व गर्नुभयो। खास गरेर हामी अहिले यो कोभिड-19बाट फर्किँदै गर्दा फेरि बिचमा दोस्रो लहर सुरु हुने हो कि भन्ने यो कोरोनाकै संशयका बिचमा छौँ। अर्कोतिर फेरि वायु प्रदूषणको कुराले गर्दा समाजमा अर्को असर पनि पारिरहेछ। आजको मितिमा यो संवाद गर्दै गर्दा नेपालमा घरेलु तथा साना उद्योगको अवस्था के छ, महासङ्घमा कति आबद्ध हुनुहुन्छ, कस्तो उद्यम गर्दै हुनुहुन्छ र उहाँहरूको अवस्था के हो, यो जिज्ञासा म तपाईँबाट मेट्न चाहन्छु। धन्यवाद विशालजी। नेपालभरिमा रहेका 77वटा जिल्लामा हाम्रा सञ्जालहरू छन्, 7वटा प्रदेशमा हाम्रा सञ्जाल छन् र लगभग अहिले हामी यसपालि निर्वाचनको क्रममा छौँ र प्रत्येक जिल्लाहरू निर्वाचनको क्रममा भइसकेको भएर 45,000 मान्छे हामीसँग डाइरेक्ट इन्भल्भ छ। ती मतलब भनाइको मतलब ती अहिलेका जुन हामीले जिल्लाको निर्वाचन भइरहेको बेलामा अब पद्धति के छ भने त्यो सदस्यता नवीकरण नगरेका मान्छेले जिल्लाको अधिवेशनमा भाग लिन नसक्ने त्यो कुरा भएर अहिलेको प्राप्त डाटा अनुसार अहिलेको अवस्थामा 45,000 जनाको हामीसँग डाटा आइसकेको छ र त्यो डाटा आउने क्रम जारी नै छ। हामी अहिले पालिकाहरूमा पनि छौँ, 341वटा पालिकामा हामी पुगिसकेका छौँ र अझ त्यो पनि बढ्दैछ। अब यो कोभिड-19 को कारणले हाम्रा उद्योगको समस्या र उद्योगको अहिले जुन अवस्थाको बारेमा मैले भन्नुपर्दाखेरि हामी देशभरिमा 4,18,000 हामीले देशभरिमा हाम्रा नेपाल सरकारको डाटालाई हेर्ने हो भने उद्यमीहरू सूचीकृत छन्। तर सूचीकृत भएर मात्रै हुन्न, मान्छेले धेरै हौसला, धेरै उद्देश्यका साथ उद्योग गर्ने भनेर वातावरण मतलब बन्छ। एउटा मतलब उद्योग खोल्ने जमर्को गरेर आफ्ना ऋण काटेर पनि मतलब उद्योग खोल्छन्, तर बिस्तारै पलायन हुँदै गइरहेको अवस्था छ। अघि नै हाम्रो प्रकाशजीले भनेअनुसार नै मैले यसको जवाबै दिनुपर्ने अवस्था छैन। 4,18,000 मान्छे मध्ये मतलब उद्यमी मध्ये अहिले 2,41,000मा आइसकेको छ। 2,41,000बाट अहिलेको वर्तमान सिचुएसनलाई हेर्ने हो भने हामी मोटामोटी 1 लाखको हाराहारी मात्रै हामीले नवीकरण गऱ्यौँ। त्यो पनि नवीकरण कुन कन्डिसनमा गऱ्यौँ भने कोभिड-19 को अवस्थामा लकडाउन भइरहेको बेलामा पनि सरकारले हामीलाई अनुरोध गरे, अर्थ मन्त्रालयमा भएको मिटिङमा सरकारले अनुरोध गर्यो कि हामीलाई कर्मचारीलाई तलब खुवाउने पनि पैसा नभएको अवस्थामा लौ न अध्यक्षजी हामीलाई नवीकृत गराइदिएपछि के राजस्व आउँछ भनेर मैले आफ्ना मातहतका जति पनि हाम्रा जिल्लामा सबैजनालाई नवीकृत गराइदिनु भनेर मतलब एउटा भन्छ नि लाज पचाएर पनि हामीले आफ्नो साथीहरूलाई नवीकरण गरायौँ। नवीकरण गराउनुहोस् तपाईँहरूले, सरकारले त्यति बेला जस्ट मतलब हाम्रो ईश्वर पोखरेल उप प्रधानमन्त्रीजीको अध्यक्षताको एउटा बैठकले 14 बुधे एउटा निर्णय गरेको थियो र त्यो निर्णयलाई टेकेर हामीले तपाईँहरू नवीकरण गराउनुहोस्, यो नवीकरण गराइसकेपछि नेपाल सरकारले यो निर्णय गरेको छ, यो निर्णय बापतमा तपाईँले सुविधाहरू पाउनुहुन्छ भन्ने कुरा हामीले आफ्ना उद्योगीहरूलाई आश्वस्त गऱ्यौँ। हजुर, तर विडम्बना कहाँ छ भने त्यो 14 बुधे सुझाव
माइनटमा मात्रै त्यो कागजमा मात्रै रह्यो। हामी उतातिर फर्केको मान्छे फेरि यतातिर फर्क्यौँ र हामीलाई जिल्लाबाट हामीले त्यसको जुन नवीकृत गराएका साथीहरूले जुन प्रश्नको जुन पटकको जो संवाद भइरहेको त्यसको जवाब दिन हामीसँग त्यसको अवस्था रहेन। त्यसपछि बजेट आयो। बजेटमा पनि हामीले राम्रै ठाउँ हामीले पायौँ। हामीले भनेअनुसार नै धेरै कुराहरू म गौरवान्वित छु। प्रधानमन्त्री कार्यालयमा बोलाएर मलाई सोधियो, उमेशजी तपाईँले दिनुभएको सुझावमा 100% तपाईँको लागू हुँदैन, 60% को हाराहारीमा तपाईँको सुझाव यसमा राखिएको छ। अझै के थप गर्न चाहनुहुन्छ भने भन्नुहोस्। अर्थमन्त्री हुनुहुन्थ्यो, उद्योग मन्त्री हुनुहुन्थ्यो र हाम्रा सचिवजीहरूको बिचमा राखेर त्यसमा अझै 6 वटा बुँदा थपियो। हामीले यो संवाद जिल्लाका साथीहरूलाई भन्यौँ, तपाईँहरूले नवीकृत गर्नुभएको धन्यवाद छ तपाईँहरूलाई। हामी तपाईँहरूको लागि लागिरहेछौँ र अहिलेको अवस्थामा सरकारले यस्ता किसिमको सुविधा दिन्छ भनेर हामीले भनिरहेको अवस्थामा यो सँगै म जोड्न चाहन्छु। जस्तो तपाईँले भन्न खोजेको सरकारका नीति कार्यक्रम अनि योजनाहरू ठिक छन्, तर कार्यान्वयनको पाटो चाहिँ फितलो छ या योजना र कार्यक्रम त राम्रा भए तर व्यवहारिक हिसाबले त्यो लागू हुन सकेनन् भन्ने कुरा हो। विशालजीलाई मैले अलि थपिदिउँ। तपाईँले मैले भन्ने कुरामा तपाईँले नै भनिसक्नुभयो। हजुर, यो तपाईँले भन्नुभन्दा पनि प्रकाशजीले नै आफूले भनिसक्नु भएको छ। उहाँ सरकारको प्रतिनिधित्व गर्नुहुन्छ। हाम्रा राष्ट्रिय वाणिज्य बैङ्कका मतलब किरण सरले पनि धेरै कुराहरू भनिसकेको छ। म के भन्न चाहन्छु भने हामीले गरेका मेहनत कसको लागि? हामी घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय पदाधिकारी भनेर भन्छौँ। यी उद्योगीहरू देशभरिमा छरिएका उद्योगीहरूको प्रतिनिधित्व गर्छौँ। सरकारले देशभरिका जनताको प्रतिनिधित्व सरकारले गर्छ। हामीले प्रतिनिधित्व गरिरहेको अवस्थामा हामीले बोलेको कुरा या सरकारले बोलेको कुरा यदि समयमा पुरा हुँदैन, कार्यान्वयन पक्ष यदि फितलो भयो भने उतातिर फर्केको मान्छे फेरि हामीतिर फर्किने अवस्था आउँछ। मैले तपाईँलाई भनिरहेको थिएँ अघि, अहिलेको अवस्थामा हामीले राम्रो सपना हेऱ्यौँ। सरकारले 30 वर्षमा नगरेको काम यसपालि गरिदियो। नेपाल राष्ट्र बैङ्कको कुरा गर्छौँ, हामीसँग 5 वटा बैठक भयो र 12 बुझे सुझाव हामीले दियौँ। त्यसमध्ये 10 वटा सुझाव नेपाल राष्ट्र बैङ्कले मानेर अहिलेसम्मको इतिहासमा 15 लाखभन्दा मुनिका उद्योगीलाई सम्बोधन कहिले पनि गरिएको थिएन। यो यसपालिको पहिलो हो। म राष्ट्र बैङ्कका गभर्नरलाई पनि धन्यवाद दिन चाहन्छु। वित्तीय क्षेत्रमा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर विडम्बना कहाँ छ भने हामीले दिएका सुझावहरू त यहाँ त पास भए, मौद्रिक नीतिमा पनि आए, सहुलियत कर्जा पनि हामीले भने जस्तै मतलब भयो, तर कार्यान्वयन पक्ष एकदमै फितलो छ। शान्ता बास्कोटा कोइरालाज्यूतर्फ नै म जान चाहन्छु। हामीले यहाँ नीतिगत विषय र उद्यमीका समस्याका कुराहरू गरिरहेका छौँ र खास गरेर एफएनसिएसआई भित्र पनि एउटा इन्स्पायरिङ रूपमा तपाईँले प्रेरणादायक रूपमा आफ्नो व्यवसायहरू उद्यमहरू सुरु गर्नुभएको छ। महिला उद्यमीको रूपमा पनि परिचित हुनुहुन्छ र महासङ्घमा पनि क्रियाशील हुनुहुन्छ। कस्ता व्यवसायमा हुनुहुन्छ र तपाईँको स्टार्टिङ जर्नी र सफलता कसरी यहाँसम्म आइपुग्नुभयो? तपाईँको छोटोमा म यो विषय लिन चाहन्छु। म चाहिँ सुरुमा चाहिँ म 5 थर प्रोभिन्स नम्बर 1 मा हो होइन। म त्यहाँ जन्मेको 5 थर जिल्लामा। त्यो व्यवसायमा चाहिँ म विगत 20 वर्षदेखि आबद्ध भएको छु। म चाहिँ यो नेपालको फर्स्ट अर्गानिक सर्टिफाइड टी गार्डन कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरको म्यानेजिङ डिरेक्टर पनि हो। म त्यहाँको सञ्चालक हो। यो व्यवसाय सुरु चाहिँ 1984 मा मेरो बुवाले गर्नुभएको थियो। अहिले मैले उहाँलाई चाहिँ सघाएर अगाडि बढिरहेको हो। त्यो सँगसँगै अहिले अर्गानिक मुभमेन्टमा पनि लागिरहेको छु। अनि सँगै म चाहिँ 5 थरबाटै प्रतिनिधित्व गरेर महिलाहरूको इस्युहरूमा गरेर म नेपाल घरेलु तथा सानो उद्योग महासङ्घको केन्द्रीय महिला समितिको महासचिव हो। म 5 थर जिल्लाबाट प्रतिनिधित्व गरेर केन्द्रमा आएको। यो सँगसँगै अब त्यो उत्पादनहरूलाई चाहिँ नेपालमा र विदेशमा पनि पठाउनुपर्छ भन्ने हिसाबले गर्दा नेपाल लोकली र इन्टरनेसनली पनि मार्केट गरिरहेको अवस्था छ। हामी चाहिँ हाम्रो उत्पादनहरू सबै अर्गानिक सर्टिफाई हो। हामी 10-12 वटा देशमा एक्सपोर्ट गर्छौँ। त्यसमा चाहिँ अर्गानिक स्ट्यान्डर्डहरू चाहिँ नेपाल सरकार यहाँबाट आएको
ले चाहिँ हामीले सर्टिफाई चाहिँ इन्टरनेसनलमा भ्यालिड नभएको कारणले गर्दाखेरि हामीले चाहिँ इन्टरनेसनल एक्रिडिएसन भएको अर्गनाइजेसनहरूबाट सर्टिफाई गर्नुपर्ने हुन्छ। त्यो गराएर हामीले चाहिँ एक्सपोर्ट गरिरहेको छु। हस्, म योसँगै जोड्न चाहन्छु, तपाईँले गरिरहेको उद्यम स्थानीय राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको तपाईँको निर्यात गरिरहनु भएको रहेछ। नेपालमा समग्र महिलाहरूको उद्यमतर्फको आकर्षण या आर्थिक क्रियाकलापमा महिलाको सहभागिता कस्तो छ? अब महिलाको सहभागिता त अहिलेको अब यो म जब 20 वर्ष अगाडि मेरो आफ्नो अनुभवको बेलाको कुरा गर्नुभन्दा त धेरै परिवर्तन भएर आइसकेको छ। धेरै महिलाहरू चाहिँ इन्भल्भ भएर अगाडि बढिराख्नु भएको छ। नेपाल घर तथा साना उद्योग महासङ्घको हाम्रो छुट्टै विङ छ महिला उद्यम समिति भनेर, त्यसमा पनि हाम्रो महिलाहरूको च्याप्टर नै 64वटा जिल्लामा छ। अहिले चाहिँ अब हामीले चाहिँ त्यही 64वटा जिल्लाको महिलाहरूको इस्युहरूलाई मैले यहाँ कुरा गर्नु पर्दाखेरि पनि सम्भवतः यो लोनकै कुरामा पहिलो प्रायोरिटी भनेको त्यही नै हुन जान्छ। किनभने महिलाहरूको चाहिँ आफैमा पनि उहाँहरूको चाहिँ जग्गा जमिन चाहिँ नहुने, त्यसले गर्दाखेरि अगाडि केही व्यवसाय गरौँ भन्दा पनि उहाँहरूसँग चाहिँ पुँजी नभएको कारणले गर्दाखेरि उहाँहरूलाई लोन एकदमै आवश्यक छ। अब लोन आवश्यक हुँदा हामी महासङ्घबाटै पहल गरेर चाहिँ यो महिला उद्यमशीलता विकास कोष भनेर चाहिँ एउटा कोष स्थापना गरेको थियो। त्यो कोष अन्तर्गत चाहिँ 5 लाखसम्म चाहिँ महिला उद्यमीहरूले बिना धितो चाहिँ अब त्यो लोन लिन पाउनुहुन्थ्यो। तर महिलालाई चाहिँ सरकारले यसरी हेऱ्यो कि जुन उहाँहरूको प्रोग्राम चाहिँ कन्टिन्यू महिलाहरूलाई दिनुपर्थ्यो त्यो दिन नसकेर 2 वर्ष भइसकेपछि लास्ट इयरबाट चाहिँ त्यो बन्द गरिएर फेरि अब 15 लाखसम्मको चाहिँ सामूहिक लोन लिएर आउने भनेर त्यो चाहिँ पास गर्नुभयो। लास्ट इयर बजेटमा पनि त्यो कुरा आयो, जुन 5 लाखको लागि चाहिँ हेरिएन होइन। त्यसले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरूलाई के हुन गयो भने समूहमा लोन चाहिँ लिनलाई उहाँहरूलाई एकदमै अप्ठ्यारो छ। त्यो समूह एकको अर्कोको ग्यारेन्टी बस्नुपर्ने भएको कारणले त्यस्तो महिला उद्यमीहरूले त्यो लोन लिन पनि चाहनुहुन्न। जुन पहिलाको लोन 5 लाखको लोन छ त्यसलाई चाहिँ म यही उद्यमी संवाद मार्फत पनि के भन्न चाहन्छु भने नेपाल सरकारलाई त्यो चाहिँ कन्टिन्यू गर्नु एकदमै जरुरी छ। त्यसबाट चाहिँ एकदमै महिला उद्यमीहरू लाभान्वित भएका छन्। त्यो भएकै कारणले गर्दाखेरि पहिलाको सिनारी र आजको आउँदाखेरि त्यो लोनको कारणले गर्दा पनि महिला उद्यमीहरू धेरै अगाडि बढ्नु भएर आइसक्नु भएको अवस्था छ। धन्यवाद दिन चाहन्छु। म अब सहभागी हाम्रो सिनियर लेभलको उद्यमीजीहरू हुनुहुन्छ, यहाँ सहभागी अतिथिज्यूहरूलाई कुनै प्रश्न जिज्ञासा या कुनै दृष्टिकोण छ भने कृपया उठेर आफ्नो परिचयसहित राखिदिनको लागि आग्रह गर्छु। मलाई चाहिँ आज प्रश्नभन्दा पनि एउटा दुखेसो एउटा गुनासो चाहिँ हाम्रो दुईजना वाणिज्य ब्याङ्क अन्तर्गत र अब सरकारको भएपछि अब यहाँ कुरा सुन्दाखेरि चाहिँ अब सरकारले चाहिँ एकदम सहुलियत दिइरहेको छ, तिमीहरूलाई उद्योग गर भनेर उत्साह दिएको जस्तो लाग्छ। यस्तो कार्यक्रममा आउँदा रमाइलो लाग्छ, आनन्द छाती फुल्छ उद्योगी भएकोमा। अनि जब यो ब्याङ्कहरूले गर्ने व्यवहार हुन्छ ले सम्झिँदाखेरि चाहिँ के हुन्छ भने हामीले यति नै लगानी हामीले नेपालमा भन्दा विदेशमा लगायौँ भने हामीलाई धेरै माथि स्तरमा राख्छ कि। त्यसले भन्दाखेरि अब हामी उद्योगीहरूको स्तर के त? मेरो प्रश्न प्रकाश सरलाई छ। निश्चय नै अहिले औद्योगिक व्यवसाय ऐन 2076 संशोधन 77 आइसकेको छ। यसमा दफा 17 मा कमा के लेखेको छ भने लघु उद्यमीलाई छुटको व्यवस्था छ र 5 वर्ष महिलाको नाममा भए 7 वर्ष र पुरुषको नाममा भए 5 वर्ष राजस्व छुट भन्ने व्यवस्था गरिएको छ। तर यो छुट अहिले हाम्रो लघु उद्यमीले पाइरहेको छैन। साथै अहिले घरला सानो उद्योग कार्यालयमा पनि लघु उद्योग दर्ता गर्न अहिले हिचकिचाइरहेको छ। ऐनमा छ कार्यविधि छ, तर यो हाम्रो सानो उद्यमीले पाइरहेको छैन। यस्तोबाट पनि म जान्न चाहन्छु। अहिले यो कोभिडको बेलामा उद्योग र उद्यमीहरूलाई पीडा त सबैलाई छँदैछ, त्यसमा पनि सबैभन्दा बढी हामी घरेलु मजौला साना उद्योगहरूलाई बढी छ। कसरी त भन्दाखेरि हामीहरू भनेको एउटा उत्पादन गरेर घर घरमा रोजगार सिर्जना गर्ने, घर घरमा एन्टरप्रेनरसिप डेभलप गर्ने एउटा उद्यमीहरू हौँ। र चाहिँ उहाँहरूले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुग्न नसक्नु, बजारसम्म पुगेको वस्तुहरूले चाहिँ सही मूल्याङ्कन नपाउनु, र अर्को कुरा त्यो निर्यातजन्य वस्तुहरू पनि छन्। जुन निर्यातजन्य वस्तुहरू चाहिँ विदेशी बजारसम्म पुग्न नसक्नु, र चाहिँ विदेशी बजारसम्म पुग्नको लागि अहिले के त समस्या भन्दाखेरि सबभन्दा बढी लजिस्टिक प्रब्लम पनि छ। हाम्रो चाहिँ एयर कनेक्टिभिटी एकदम लिमिटेड छ नेसनल क्यारियरको,
र चाहिँ जति पनि कमर्सियल क्यारियरहरू छ उहाँहरूले नाफालाई मात्रै फोकस गरिरहेको हुन्छ। र अर्को सी कनेक्टिभिटी भनेको तपाईँको हामीले कलकत्ताको एउटै मात्र बन्दरगाह मार्फत हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ र जुन बन्दरगाहमा चाहिँ धेरै हडल्सहरू हामीले पार गर्नुपर्ने हुन्छ। र चाहिँ अहिले सबैभन्दा बढी मैले के देख्छु भने जति पनि वस्तुहरू एक्सपोर्ट भएको छ भ्यालु एडेड वस्तुहरू मात्रै एक्सपोर्ट भएको छ नेपालबाट र चाहिँ 100% भ्यालु एडेड वस्तु निर्यात गर्ने हो नि त्यो कृषिजन्य उत्पादनहरू हो। सबैभन्दा बढी अझ हामी मझौला घरेलु लघु उद्यमीहरूले चाहिँ यो ऋण चाहिँ सहज पाउँछ, हाम्रो छैन। म चाहिँ युवा उद्यमीको तर्फबाट म बोल्न चाहन्छु। सबै उद्यमीहरूलाई चाहिँ एउटा महिला उद्यमीहरूलाई चाहिँ साँच्चैको अगाडि बढाउँ भन्ने मेरो सोचले गरेर म विदेश नगइकन विदेश पलायन नभइकन आफ्नो सिपलाई म यहीँनिर उजागर गर्छु भनेर म यहाँ बसेँ होइन। तर मलाई कहिलेकाहीँ चाहिँ एकदम सबै मान्छे किन फ्रस्ट्रेसन हुन्छन् मेरो एजको भन्ने कुरा गर्दाखेरि चाहिँ म ब्याङ्कमा पनि कति धाएको छु होइन। मेरो प्रपर्टी छ त्यो कोलाटर राखेर पनि त मैले गर्न सक्छु नि, तर पर्मिसन चाहिन्छ, मेरो मम्मी ड्याडीको सबैजनाको पर्मिसन चाहिन्छ होइन। त्यो पर्मिसन कुरेर बस्ने हो भनेदेखि त मलाई नेपालभन्दा विदेश नै ठिक छ नि। मलाई त लाखौँ पैसा इन्भेस्ट गरिदिन्छ नि मेरो प्यारेन्ट्सले, तर मेरो सिप उजागर गर्नको लागि त यहाँ केहीको त सपोर्ट हुनु पऱ्यो नि त। हस् दिन चाहन्छु। तपाईँ नेपाल ब्याङ्कर एसोसिएसनमा पनि हुनुहुन्छ, समग्र ब्याङ्करको छात्र सङ्गठनको रिप्रेजेन्ट पनि गर्नुहुन्छ। यो समग्र उठेका प्रश्नको जवाफ दिन आग्रह गर्छु। धन्यवाद। अब जस्तो अघि म्यामले भनेको जस्तो अब कुनै अब निश्चित ब्याङ्कको बारेमा त हामीले कमेन्ट गर्न मिलेन होइन। तर पनि के छ भन्दाखेरि हाम्रो कुनै पनि कर्जाहरू डिफल्ट हुँदाखेरि पनि फेरि त्यसका आफ्नै नियमहरू हुन्छन् र सीमाहरू छन् र अब त्यो नियम र सीमाभन्दा बाहिर गरेर कुनै स्पेसिफिक केसमा कुनै स्पेसिफिक ब्याङ्कले गरेको कुरा चाहिँ त्यो मलाई लाग्छ अब अपवादको रूपमा र अब यसलाई जेनरलाइज गर्नु हुँदैन ब्याङ्क सबैलाई भन्ने कुरो मेरो चाहिँ आग्रह गरेर चाहन्छु। अहिले नेपाल राष्ट्र ब्याङ्कले के भन्यो भन्दाखेरि प्रत्येक ब्याङ्कलाई एउटा शाखाबाट चाहिँ 10वटा लोन दिनुपर्छ भनेर भन्यो होइन। त्यस्तै अब जस्तो मेरो 246वटा शाखा छ, मैले चाहिँ 2460वटा दिनुपर्छ। कुनै पनि ब्याङ्कको आधार दर बेस रेटमा 2% चाहिँ प्रिमियम लाउने र त्यसै महिलाको हकमा चाहिँ 6% अनुदान दिने र पुरुषको हकमा 5% अनुदान दिने भन्ने भयो होइन। यसो गर्दाखेरि यदि बढी बेस रेट भएको ब्याङ्कमा चाहिँ जाँदाखेरि त्यही उद्यमीले चाहिँ के छ भन्दाखेरि बढी मात्रामा तिर्नुपर्ने भयो र कम बेस रेट भएकोमा चाहिँ के छ भन्दाखेरि कम तिर्नुपर्ने भयो र राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ सबैभन्दा चाहिँ के छ भन्दाखेरि कम बेस रेट भएको ब्याङ्क भएको हुनाले एउटा चाहिँ के छ भन्दाखेरि जस्तो हाम्रो 5.61 मात्रै हो, 2% 7.61 भयो र 6% गर्दाखेरि 1.61मा महिला हामीले उद्यमशीलता गर्दा हाम्रो चाहिँ के छ भने जाने कुराहरू भयो। र यहाँलाई मैले तथ्याङ्क भनौँ कि हामीले जति अहिले हामीले 1 अरब 65 करोड चाहिँ के छ भनेदेखि हामीले चाहिँ यो के अरे टोटलमा हामीले चाहिँ लोनहरू वितरण गरेका छौँ। त्यो मध्येमा के छ भने 55% चाहिँ के छ भने महिला उद्यमशीलता कर्जा मात्रै छ। यसमा पनि कारण छ। यसमा कारण के छ भन्दाखेरि अरू सबै कर्जाहरू 3 लाख 5 लाख 7 लाख 10 लाख छ, तर महिला उद्यमशीलता कर्जा चाहिँ 15 लाखको छ र यो चाहिँ अलिक सरल पनि छ। यसको विधिहरू सरल छ र सबै के छ भन्दाखेरि एकदमै कन्सन्ट्रेट चाहिँ के छ भने महिला उद्यमशीलता कर्जामा छ। यो चाहिँ हामीले किन गर्यौँ भन्दाखेरि चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारको ब्याङ्क हो, सरकारको नीति कार्यक्रमलाई यसले अगाडि बढाउने र यसको त मूल अभिभावक पनि हो। तर पनि फेरि हाम्रा लिमिटेसन्सहरू पनि छन्। कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि हामीले कतिपय शाखालाई भन्यौँ तपाईँहरूको एकदमै धेरै भयो होइन, 150-200 हुने भ्यालीमै के छ भनेदेखि 8वटा 9वटा शाखाहरू भइसक्यो। तपाईँहरूको के छ भनेदेखि एकदमै तपाईँहरूको क्यापासिटीले नजान्ने, भोलि अनुगमन गर्नुपर्ने छ, यी आदि खालको कुराहरू छन्। फेरि यो त सदुपयोगताको कुरा पनि छ नि। कर्जा त हामीले वितरण गर्ने मात्रै होइन, त्यसलाई के गर्छ भन्दा रोजगार र उत्पादन वृद्धि गर्नुपर्ने भनेर भनिरहेको छु। अनि कर्जा लाने भन्ने खालको कुराहरूलाई मात्रै तपाईँहरू ध्यान नदिनुहोस् है। त्यो कर्जामा उसले चाहिँ खास बिजनेस गरेको छैन। कतिपय ठाउँमा अर्काको पसलहरू देखाएर, अर्काको उद्योगहरू देखाएर होइन, कतिपय ठाउँमा चाहिँ के छ भनेदेखि एकदमै हुने खाने मान्छेहरू जसलाई चाहिँ के छ यो 15 लाख चाहिँ कर्जा चाहिँ चाहिएको होइन, तर पनि के छ भन्दाखेरि सहुलियतपूर्ण गरे ऋण भएको हुनाले 1.61मा पाइन्छ भनिरहेको यो खालको कुराहरू अहिले छ। र राष्ट्र ब्याङ्कले नि यो विषयमा चाहिँ स्पेसल अलि सुपरभिजन पनि गर्दैछ। सहुलियतपूर्ण कर्जाको बारेमा मैले मेरो ब्याङ्कको बारेमा भन्नुपर्दाखेरि हामी एकदमै राष्ट्र ब्याङ्कको डाटामा पनि हेऱ्यो भने सबै 15 लाखभन्दा मुनिको कर्जामा मलाई लाग्छ टोटल ब्याङ्किङ सेक्टरको झन्डै 30 to 40% एक्लै राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्छ, जबकि 5% 6% मात्रै यसको चाहिँ भारमा पर्ने हो। तर हामी सरकारी ब्याङ्क भएको हुनाले त्यो कामहरू हामी गरिरहेको छौँ। त्यसले गर्दा कुनै ठाउँमा हाम्रो लोनहरू स्वीकृत गरेर ढिला भएको पनि हुनसक्छ,
कुनै ठाउँमा हाम्रो जनशक्तिको के अरे त्यहाँ खालको स्किलहरू नभएको नपुगेको कुराहरू पनि हुनसक्छ, कुनै ओभरलोड पनि भएको हुनसक्छ। तर पनि के छ भनेदेखि म यहाँहरूलाई भन्छु त्यस्ता खालका गुनासोहरूलाई हामी आफैले पनि ह्यान्डल गरिरहेको छु। र जस्तो अघि सरहरूले भनेको गुनासोहरू पनि अस्ति पनि आउँदाखेरि मैले त्यो कुन कुन ठाउँमा उहाँहरूको मात्रै लिएर आउनुहोस् भनेर भन्दाखेरि मलाई अहिले ठ्याक्कै नम्बर त थाहा भएन। तर पनि यसपालि चाहिँ के छ भने राम्रै खालको इम्प्रुभमेन्ट चाहिँ उहाँहरूले चाहिँ देखाउनु भएको थियो। र अब पेन्डिङको इस्युजहरूमा फेरि हामी पार्टिकुलर इस्युजमा त फेरि बसेर उहाँहरू र हाम्रो बिचमा बसेर छलफल गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद दिन चाहन्छु। औद्योगिक व्यवसाय ऐनको कुरामा राजस्व छुटको विषय चाहिँ अघि प्रेमसाले गर्दै हुनुहुन्थ्यो, अन्य सहभागीले उठाउनु भएको थियो, ती प्रश्नको जवाफ लिन्छु। अघि त्यो कर छुट पाइएन भन्नुभएको छ, त्यसको लागि यदि हो भने त्यसको लागि लिखित रूपमा आन्तरिक राजस्व विभाग अर्थ मन्त्रालयमा जानकारी दिनुभयो भने के हो डिटेलमा बुझेर त्यसको केही निकास निकाल्न सकिएला। केही ऐन अनुसार भएको छैन भने चुप लाएर नबस्नुहोस्, त्यसलाई अगाडि ल्याउनुहोस्। अहिले जस्तो जानकारी दिनुभयो, अब के हो त यथार्थता, अहिले भनेकै भरमा त्यसको यथार्थ डकुमेन्टेसन नहेरिकन त केही भन्न नसकिएला। त्यो गर्न सक्नुहुन्छ। गुनासो सुनवाईको व्यवस्था पनि छ नेपाल राष्ट्र ब्याङ्कमा, गुनासो सुनवाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गरिरहेको छ भने असारसम्म ऋण नतिरे पनि कसैलाई केही गर्न पाइँदैन। यो असारसम्म कोभिडको केसमा, अरू बेला भए छुट्टै हुन्थ्यो, कोभिडको केस भएको भएर त्यो पाइँदैन। त्यो तपाईँले त्यस्तो गरिरहेछ भने बगैँचासँग दिनुहुन्छ। वास्तवमा अहिले बजारमा 27वटा कमर्सियल ब्याङ्क छन्। यो बजार प्रतिस्पर्धा गराएकै कसैले पनि बजारको पनि डर मानोस् भनेर हो। उद्यमीले के खोजिया हो, ब्याङ्कले के खोजिया हो, कतिपय कुरा ब्याङ्कलाई पनि बुझ्नु पऱ्यो। उद्यमी भएर ब्याङ्कको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो, ब्याङ्कले के खोज्छ, किन कसरी दिन्छ, कसरी दिँदैन, कसैको लोन स्वीकृत हुन्छ, कसरी मेरो स्वीकृत भयो। हाम्रो त्यो अलिक होलिस्टिक इकोसिस्टम चाहिँ छैन। नहुँदाखेरि के हुन्छ, फलानुको भयो मेरो भएन, मलाई त नचिनेर भएन कि होइन भन्ने पनि एउटा पर्छ। हामी कहाँ हाम्रो यथास्थिति वस्तुस्थितिले चाहिँ गहन गर्नै पर्ने हुन्छ। अलिक कार्यान्वयन पाटो कमजोर छ। अब सरकारी संयन्त्र ब्याङ्क म्यानेजर भनौँ सबै तपाईँ हामी जस्तै नेपाली हुन्, फेरि कोही विदेशी छैन, तपाईँहरू पनि नेपाली नै हो। त्यस कारण यहाँको यथास्थितिलाई बुझिनु पर्छ। फ्रस्ट्रेसन नहुनुहोस्। यहाँ फ्रस्ट्रेसन हुने नेपालमा धेरै पटक फ्रस्ट्रेसन हुनुपर्छ। यहाँ फ्रस्ट्रेसनलाई च्यालेन्ज गर्दै जानुपर्छ। फ्रस्ट्रेसन नहुनु, नेपालमा धेरै ठाउँमा फ्रस्ट्रेसन हुने इन्भाइरोमेन्ट। हस्, धन्यवाद दिन चाहन्छु। म अब उमेश प्रसाद सिंह सरतर्फ जान चाहन्छु। यहाँ हाम्रो सरकारी प्रतिनिधि र हाम्रो ब्याङ्किङ सेक्टरबाट धेरै कुराहरू आएको छ र उद्यमीज्यूहरूले पनि यो ब्याङ्कको सरकारसँग कुरा जोड्नु भएको छ। र सँगसँगै अब यहाँ उठेका विषयवस्तुलाई जोड्दै खास गरी अब हामी अहिले चुनौतीका कुरा गरिरहेछौँ अथवा समस्या कुरा गरिरहेछौँ र हामी अब अवसरका पनि कुराकानी गर्छौँ। अहिले भएको छलफलको निष्कर्ष र सँगसँगै चुनौती सँगसँगै अब सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माणको तयारी पनि गरिसकेका छ। त्यो विषयमा महासङ्घको तर्फबाट केही कुरा राख्नको लागि आग्रह गर्छु। औद्योगिक व्यवसाय ऐन 2076 लागू भयो र 7वटा प्रदेशकै मतलब औद्योगिक व्यवसाय ऐनहरू बनाइरहेको छ। त्यो बनाउने क्रममा पनि छ र कार्यविधिहरू पनि बनाएका छन्। र अहिलेको वर्तमान परिवेशमा के छ भने कोभिडबाट थलिएका उद्योगहरू मतलब सास फेर्न नसक्ने अवस्थामा भएको अवस्थामा पनि सङ्घीय कानुनलाई मिचेर हाम्रो प्रकाशजी हुनुहुन्छ, हुन त उहाँले अघि एस्केप गरिहाल्नुभयो, यो सम्बन्धित ठाउँमा सुधार आउनुहुन्छ। हामीले त्यो नजरबाट प्रकाशजीलाई हेरेको छैनौँ। हामीले ब्याङ्कको कुरा गर्छौँ भने किरणजीलाई डाइरेक्ट हामी किरणजीलाई किन भन्छौँ भने उहाँ नेपाल सरकारको एउटा आधिकारिक ब्याङ्कको सिइओ हुनुहुन्छ, त्यो नजरबाट हेर्दैछु र प्रकाशजीले पनि यो कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। औद्योगिक व्यवसाय ऐन र त्यसपछि त्यसका कार्यविधिहरूको पक्षमा जाने हो भने एकातर्फ कोभिडले मतलब मान्छे उठ्नै नसक्ने अवस्था छ र नवीकरण अघि मैले जोडिरहेको थिएँ, बिचमा मैले नवीकरणको कुरा गर्ने हो भने बागमती प्रदेशकै नामै भनौँ, हामी जुन प्रदेशमा अहिले काम गर्दैछौँ, यहाँ यो हलमा उभिरहेछौँ बसिरहेछौँ, 300% जरिवाना नवीकरणको छ। यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा तपाईँ हेर्नुहोस्, लघु घरेलु साना उद्योगीलाई सरकारले दिने फेसिलिटीहरूको लिस्ट हेर्नुहोस्। म प्रकाशजीलाई अनुरोध गर्न चाहन्छु, उहाँ अर्थविदको हिसाबले पनि उहाँको मतलब एउटा अर्थ मन्त्रालयको पनि संलग्नता र नेपाल राष्ट्र ब्याङ्कमा र लुम्बिनी प्रदेशको राष्ट्रिय योजना आयोगमा भएका नाताले पनि म के भन्न चाहन्छु भने हामी आफ्नै देशको मात्र नहेरौँ, लघु घरेलु साना उद्योगीहरूलाई अन्तर्राष्ट्रिय मापदण्डमा हेरौँ। मात्र हामी त्यो कर लिनलाई मात्रै होइन, करको लागि हामी अन्तर्राष्ट्रिय बजारको नक्कल गर्छौँ,
तर करभन्दा बाहेक सुविधातिर पनि हेरौँ भनेर म अनुरोध गर्न चाहन्छु। हामीले यी यस्ता उद्यमीहरूलाई हामीले सहुलियत कर्जाको रूपमा हामीले दिनुपर्छ या यो विगतका वर्षहरूमा युवा स्वरोजगार कर्जाहरू दिँदाखेरि कुनै पनि इन्ट्रेस्ट नै नलिकन हामीले सर्टेन संस्थाको मार्फत गएको छ। म यहाँलाई एउटा करेक्सन के गर्न चाहन्छु भने हामीसँग 26 लाख मान्छेलाई हामी रोजगारी दिन्छौँ देशमा। हामी 26 लाख मान्छेको रोजगारी हामी दिइरहेको अवस्थामा हामीलाई 60% नेपाली दाजुभाइ छ भने 40% एबभ विदेशी नागरिकहरू छन् हामीसँग। हामीले ती विदेशी नागरिकलाई हामीले ढोकेर काम गराउनुपर्छ, ढोक्नुपर्छ। भगवान तिमी ज्वाइँ हो भनेर ढोक्नुपर्छ, नत्र भने भोलि त्यो उद्योग चल्दैन। अवस्था कस्तो छ भने हामीले ती युवा भाइ बहिनीहरूलाई हामीले दक्ष जनशक्ति बनाउन तयार गर्न सकेनौँ भने हामीले अहिले त्यो 40% 45% मात्र होइन, भोलिका दिनमा हामीले धेरै अगाडि मतलब यसको गर्नुपर्छ। हामीले यहाँ साना घरेलु मझौला उद्यमका कुरा गरिरहेका छौँ र त्योभित्र धेरै महिला उद्यमीहरू पनि सहभागी हुनुहुन्छ र हामीले सरस्वती डाटाहरूलाई हेऱ्यौँ भने पछिल्लो समय नेपालमा महिलाहरूको आर्थिक क्रियाकलापमा सहभागिता बढ्दो छ। महिलाहरू आउनु भएको छ तर उहाँहरूले निरन्तरता दिन सक्नु भएको छैन। आज उद्योगदाता हुनुहुन्छ, सुरु गर्नुहुन्छ अथवा लोन प्रयोजनको लागि श्रीमानबाट या अरूबाट भनिसकेपछि उहाँले लोन ट्राई गर्नुहुन्छ, निकाल्नुहुन्छ, त्यो रेगुलर गर्नुहुन्न। खास गरी महिला उद्यमीहरूले आफ्नो उद्यमलाई निरन्तरता दिन नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? एकदम सही क्वेसन हो। कस्तो भने महिला उद्यमीले निरन्तरता नपाउनुको कारण चाहिँ हामी महिला भएकै कारणले हरेक ठाउँमा प्रमाणित गर्दै जानु पर्यो। म महिला उद्यमी हो, म काम गर्न सक्छु, म लोन लिएको पैसा तिर्न सक्छु भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्दै जाँदाखेरि घरमा प्रमाणित गर्नु पर्यो, श्रीमानलाई गर्नु पर्यो, छोरालाई गर्नु पर्यो होइन। हुँदाहुँदै मन्त्रालय, अफिस, देश सबैलाई उद्यमीले पनि काम गर्न सक्छ भन्ने कुराको प्रमाणित पाटो एउटा महत्त्वपूर्ण छ। तर यहाँहरूले हामी पनि गर्न सक्छौँ, म पुरुष र उद्योग व्यवसाय भन्ने कुरा चाहिँ एकदम राम्रोसँग खुल्ला आँखाले हेर्न जरुरी देखिन्छ। त्यो सँगसँगै अब जसरी महिला उद्यमीहरूको लागि चाहिँ मेन त त्यो निरन्तरता दिनको लागि चाहिँ मैले अघि फन्डिङको कुरा गर्दै थिएँ, त्यो फन्डिङलाई कन्टिन्युटी दिन पनि सक्नु भएन क्या। त्यसले गर्दा त्यो कन्टिन्युटी भएको भए महिला उद्यमीहरू त्यो निरन्तरता गर्न सक्थ्यो। हामीले धेरै आवाजहरू पनि उठायौँ। अब महिला उद्यमी भएकै कारणले महिला उद्यमीलाई छुट्टै प्रोग्रामहरू ल्याएकै कारणले त्यो बन्द गरिएको हो कि भने हाम्रो पनि क्वेसन मार्क छ होइन। त्यसले गर्दाखेरि त्यस्ता प्रोग्रामहरू चाहिँ महिला उद्यमीहरूलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै सरकारको पक्षबाट चाहिँ कस्ता प्लानहरू लिएर आउँदाखेरि चाहिँ महिला उद्यमीहरू सस्टेन हुन्छन्, अरू देशमा के भइरहेछ र कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी महिला उद्यमीहरूसँग छुट्टै सहकार्य गर्न पनि जरुरी देखिन्छ। त्यस्तै अब सस्टेनेबल किसिमको प्लानहरू लिएर आउनु पर्यो मन्त्रालयबाट। जस्तै अब 1 वर्षको होइन कि निरन्तर 3 to 5 इयर्ससम्म महिला उद्यमीहरूले के गर्न सक्छ, महिला उद्यमीहरूलाई चाहिँ उनीहरूको उत्पादनमा लागेर मार्केटसम्मको लागि कस्तो लिङ्कअपहरू चाहिँ एउटा रोड म्याप जस्तो तयार गर्ने, त्यहाँ कहाँ उनीहरूलाई पहुँच पुगेको छैन त्यहाँ पुर्याइदिने भन्ने कुरा चाहिँ एउटा 5 वर्षको भिजनसहितको प्लान ल्याए। जस्तै बङ्गलादेशको कुरा हेरौँ होइन, बङ्गलादेशमा चाहिँ उहाँहरूले चाहिँ महिला उद्यमीलाई यति प्रमोट गर्नुभएको छ कि अब नेपाल सरकारमा पनि दर्ता प्रक्रियामा त छुट छ, तर उहाँहरूले चाहिँ लगानी प्रोडक्सन गर्न चाहन्छ भने ल्यान्ड चाहिएको छ कि उनीहरूलाई सिड मनी चाहिएको छ कि बिना 1% ब्याज दरमा उहाँहरूलाई ऋण प्रवाह गर्नुहुन्छ होइन। त्यो सँगसँगै कसैले त्यही प्रोडक्ट मार्केटिङ गर्न चाहन्छ भने मार्केटिङको लागि उसलाई के चाहियो त होइन, त्यसको लागि पनि सहजीकरण गरिदिनुहुन्छ। त्यो सबै भइसकेपछि भोलि त हामीले गएर त सरकारलाई त ट्याक्स मार्फत हामी प्रफिट भएर महिला उद्यमी सस्टेनेबल हुने बित्तिकै त्यो ट्याक्सबाट त्यो जति गभर्मेन्टले इन्भेस्ट गरेको त्यहाँ त रिटर्न भइहाल्छ। तर त्यो कुरा चाहिँ नेपाल सरकारले चाहिँ महिला उद्यमीलाई चाहिँ एकदमै तल्लो स्तरको यिनीहरूले चाहिँ राम्रो काम गर्न सक्दैनन्, यो सानो सानो काम गर्ने हो भन्ने हिसाबले हेरेछ, त्यसरी हेर्नु भएन। हस्, धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब थोरै सहभागीको मात्रै 2 या 3 जनाको मात्रै हामी लिन्छौँ। उद्योग दर्ता गर्न जाँदाखेरि हामीले 200 रुपियाँमा गराएका थियौँ लघु उद्यमी महिलाहरूलाई, अहिले आएर 12,500 भएको छ। 12,500मा पनि स्थानीयमा पनि फेरि गर्नुपर्ने हुन्छ दर्ता। आफ्नो मनोमानी स्थानीय निकायले दर्ता गराएका छन्। अब
त्यो 12,000 या 5,000 रुपियाँ 200 रुपियाँ भयो म घरमा बसेर घरबाट म चाहिँ उद्योग दर्ता गर्छु भनेर हाम्रा महिलाहरू सानो उद्योग गर्न चाहनुहुन्छ। 5,000 पनि उहाँहरूसँग छैन। 12,500 चाहिँ पहिले नै उद्योग दर्ता नगरिकन कसरी उद्योगमा प्यानमा नगइकन त्यसको सामान बिक्री हुँदैन। अब समस्या यहाँनिर छ, यसलाई कसरी समाधान गर्ने हो? स्वदेशमा बनेको वाइन र विदेशमा बनेको वाइनको दर रेट सरकारले एउटै कर ट्याक्समा लगाइदियो। अहिले एक बोतल 750 ml को बोतलमा 420 रुपियाँ कर तिर्नुपर्छ एक बोतलमा। यो विदेशी वाइन र स्वदेशी वाइनको चाहिँ प्रक्रिया एउटै बनाइसकेपछि अब स्वदेशी कारखाना फस्टाउँछ कि बिलाउँछ? हस्, धन्यवाद दिन चाहन्छु। म अब प्रकाश सर आउन चाहन्छु। धन्यवाद प्रश्नहरूको लागि। अघि सुन्दा पनि मलाई दुःख पनि लाग्यो। दर्ता गर्न 12,500 तपाईँ बागमती प्रदेशसँगै डिल गरिरहनु भएको छ। यो बागमती प्रदेशले चार्ज गरेको होला, केन्द्रीय सरकारले होइन होइन। त्यस कारणले बागमती प्रदेशसँग तपाईँले एमयु गरेर यत्रो कार्यक्रम गरिरहनु भएको छ लघु उद्यमलाई प्रमोट गर्नको लागि। उहाँहरूले त्यत्रो चार्ज किन चार्ज गर्नुहुन्छ भनेर उठाइदिनु पऱ्यो। र अर्को यो 750 ml को भन्दा बढी उत्पादन गर्न नदिने कुरालाई पनि नोट गरेको छु। यसलाई म छलफलमा लैजाउँला। योसँगै म जोड्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ। खास गरी अहिले हामी यो नयाँ वर्षको नीति कार्यक्रम र बजेट निर्माणको तयारीमा पनि छौँ। सरकारको प्राथमिकता कुन क्षेत्रतिर अथवा अहिले हामीले जुन संवाद गऱ्यौँ यी संवादबाट प्राप्त भएको निष्कर्षलाई सरकारले वन गर्ने, अपनत्व लिने र त्यसलाई कार्यान्वयनको दिशातर्फ लैजान्छ भन्ने कुरामा तपाईँ नेपाल सरकारको अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार भएको हिसाबले विश्वास गर्न सकिन्छ? अनि विश्वास गर्न सकिन्छ। अहिले 3 तहको सरकार छ भन्ने पनि बुझ्नुपर्छ होइन, स्थानीय, प्रदेश र केन्द्र। र अहिले जति लघु उद्यमको कुराहरू छन् बढी ठोकिने सानो स्केलको भएको हुनाले सर्वप्रथम ठोकिने स्थानीय सरकारसँग, हजुर, अनि त्यसपछि प्रदेशसँग। अनि अहिले ठुल्ठुलो मात्रै केन्द्रसम्म आउने कुरो चाहिँ ठुल्ठुलो मात्रै हुन्छ। बढी उहाँहरूको सरकारको विषयहरू चाहिँ धेरै जसो त तल्लो सरकारसँगै जोडिएको स्थिति छ। र माथिबाट गर्न सकिने कुरो पनि अघि जुन प्राथमिकताको कुरो भन्नुभएको छ, अहिले कोभिड-19ले हामी ग्रसित छौँ। वास्तवमा आर्थिक पुनरुत्थान नै पहिलो प्राथमिकता हो। त्यस अन्तर्गत एसएमइज जुन लघु उद्यम छ, लघु उद्यमलाई नै प्राथमिकता हो। अब अघि भने जस्तै मेकानिजम के त उहाँबाट प्रमोट गर्ने भन्ने कुराहरू, कार्यान्वयनको जो च्यानल हो त्यो च्यानल हामीसँग अलि जति इफेक्टिभ हुनुपर्थ्यो, प्रभावकारी हुनुपर्थ्यो, त्यो छैन। तर उहाँहरूलाई होइन जस्तै करको कुरो छुट दिएको छ, उहाँ लगाइरहेछ। अब ब्याङ्कले म्यानेजरले दिँदैन, ब्याङ्क दिन भनेको छ दिँदैन। अब सहुलियत कर्जाको व्यवस्था अहिले बजेटको केन्द्रको बजेटले राखे अनुसार त 200 अर्बसम्म सहुलियत कर्जा जान सक्ने अवस्था छ। हुन त अहिले गएको वर्षभन्दा धेरै उत्साहजनक गएको छ, तुलनात्मक गऱ्यो भने धेरै राम्रो गएको छ। अहिले फागुनसम्म 112 अर्ब सहुलियत कर्जा प्रवाह भइसकेको छ। 68,000 निर्णयहरू लिइसकेको स्थिति छ। त्यो अझ विस्तार हुने क्रममा छ। अहिले राम्रो सङ्केत छ। यसलाई अझै कन्टिन्यू गरेर होइन लघु उद्यम कसरी पुनरुत्थान गर्ने भन्नेमै फोकस नै त्यसमा पनि लघु उद्यमलाई प्राथमिकता हुन्छ। अब के गर्ने भन्ने सवालमा अरू सरकारहरू समेतको समन्वय र कोअर्डिनेसन चाहिँ चाहिन्छ। हस्, म किरण सर जान चाहन्छु। विगत 3 दशकदेखि तपाईँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ। यो ब्याङ्कको आकार अथवा नेपालको अर्थतन्त्रको आकार पनि बढ्दै गइरहेको छ। अहिले जति पनि हामीले उद्यमशीलताको कुरा गरिरहेका छौँ, साना घरेलु मझौला उद्यमको, ठ्याक्कै तपाईँको जस्तो अघि प्रकाश सरले भनेपछि तुलनात्मक रूपमा त हामी विगतभन्दा राम्रो हुँदै गइरहेका छौँ। अब ठ्याक्कै तपाईँलाई के लाग्छ अबको 10 वर्षपछि हामीले यो संवादलाई पछाडि फर्केर हेऱ्यौँ भने नेपालको घरेलु साना मझौला उद्यमको स्टाटस कति माथि उठ्न सक्छ र ब्याङ्कको पहुँच कसरी जान सक्छ अथवा हामीले फ्युचरलाई कसरी प्लान गरिरहेका छौँ ब्याङ्किङ पहुँचको कुरालाई? सबभन्दा पहिला त म के भन्छु भनेदेखि यो 3 वर्ष यताको चाहिँ हामीले अलिकति डाटाहरू खेलायौँ भने, अनि हिजो हामी 0को स्थितिमा थियौँ। अहिले पनि हामी यहाँ कुरा गरौँ कि हामी अहिले 68,000 मान्छेलाई त के छ भनेदेखि यो सहुलियतपूर्ण कर्जै त दियो नि त हामीले होइन। जुन चाहिँ 112 अरबको जुन कुरा गरेर हिजो हामी 0मा थियौँ। त्यसले गर्दाखेरि हामीले भएको कुरालाई पनि भयो भनेर अलिकति सकारात्मक ढङ्गले लिएर अनि नभएको कुरालाई चाहिँ यो भएन भन्ने तरिकाले चाहिँ हामीले गऱ्यौँ भनेदेखि काम गर्ने ठाउँमा एउटा उत्साहित वातावरण बन्छ र अरूलाई पनि के स्थितिहरू रहन्छन् भन्ने कुरालाई एउटा सकारात्मक ढङ्गले सोचौँ भन्ने लाग्छ। नभएको कुरो चाहिँ धेरै हाइलाइट हुने र भएको कुरो चाहिँ हुँदै नहुने भन्ने खालको कुरोले चाहिँ अलिकति एउटा के छ भनेदेखि सबैतिर एउटा फ्रस्ट्रेसन ल्याउँछ जस्तो मलाई लाग्छ। एउटा कुराहरू त्यो ढङ्गले हामी सकारात्मक ढङ्गले सोचौँ भन्ने कुरा लाग्छ। तर हिजोको भन्दाखेरि चाहिँ तथ्याङ्कहरूले एसएमइजको क्षेत्रमा चाहिँ के छ भने बढोत्तरी ल्याएको छ। र अर्को कुरो के छ भनेदेखि हाम्रो नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डकै रूपमा रहेको
र एकदमै जनजीविकालाई एकदमै टच गर्ने कुराहरू र हाम्रो ग्रामीण अर्थतन्त्र भएको मुलुकमा ग्रामीण अर्थतन्त्रलाई उकास्ने कुराहरू, ग्रामीण जनजीवनलाई उकास्ने कुराहरू भनेको एसएमजी नै हो। यसमा कुनै पनि सन्देह छैन। हाम्रो अर्थतन्त्रको जुन ढाँचा छ, प्रकार छ, त्यसले गर्दा राज्यले पनि अङ्गीकार गरेका नीतिहरू, हामीले ब्याङ्कहरूले पनि त्यसलाई चाहिँ लागू गरेका कुराहरू क्रमशः अगाडि बढिरहेको छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले हाम्रो तर्फबाट जुन ठाउँमा हामी बसिरहेको छौँ त्यो ठाउँबाट यो सुधार्ने भन्ने खालको कुराहरू, सुधार गर्दै जान्छौँ भन्ने कुराहरू म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर भइरहेको कुराहरूलाई पनि यहाँले सकारात्मक रूपले ग्रहण गर्नुपर्छ। धन्यवाद दिन चाहन्छु किरण कुमार श्रेष्ठज्यूलाई। अब म उमेश प्रसाद सिंहज्यूतर्फ जान चाहन्छु। हामीले यो संवादको निष्कर्षलाई हामीले प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, सरकारवालासँग संवाद पनि गर्नेछौँ। म तपाईँलाई संक्षिप्त रूपमा, बुदागत रूपमा अहिले बन्ने नीति कार्यक्रम र बजेटमा हुन त अघि पनि धेरै कुराहरू आएको छ, अघिको कुरालाई निष्कर्ष अथवा सारांशमा ल्याएर बुदागत रूपमा अहिले हामीले बजेटबाट, नीति कार्यक्रमबाट के अपेक्षा गर्न सक्छौँ अथवा महासङ्घको अपेक्षा के हो, संक्षिप्त रूपमा राख्न आग्रह गर्छु। धन्यवाद। मैले यहाँलाई नीतिगत रूपमा नै सरकारलाई हामीले एउटा मतलब आफ्नो प्रस्तुति गरिसकेका छौँ। म प्रकाश सरलाई पनि अनुरोध गर्न चाहन्छु र यो चाहिँ हाम्रो नितान्त एकदमै मतलब हामीले फेरि हाम्रो देशको सुटेबल वातावरणभन्दा पनि बाहिर बसेर कुरा गर्न खोजेको होइन। मैले यो बुदागत रूपमा टिपेको कुरालाई मतलब म प्रकाश सरलाई पनि ध्यान आकर्षण गराउन चाहेँ। यो के छ भने नवीकरणका कुरा भए, दर्ताका कुरा भए, हजुर, र अबको फर्दर स्टेप के होला भन्ने कुरामा म भन्दैछु। यो कोभिडको अवसरले गर्दाखेरि उद्योगीहरू अहिले पनि आफ्नो ठाउँमा फर्किन सकेका छैनन्। हजुर, सरकारले दिने सहुलियत, त्यसमा सहुलियतमा हुनुपर्छ। हाम्रो के भनाइ छ भने यो विगत 1 वर्षको कमसेकम उसको कर छुट हुनुपर्छ। ब्याङ्कको ब्याज हामीले अब 100% छुट गर्ने माग गर्नुपर्ने बाध्यता छ हामीसँग। किनभने अहिले फेरि अर्को मतलब कोभिडको चपेटा आइसकेको छ र हाम्रो उद्योग धन्दा बन्द हुने अवस्था फेरि भइसकेको छ। किनभने हामीसँग उद्योगमा रहेका जनशक्ति विदेशबाट आएका हुनाले उनीहरूलाई फेरि पलायन गर्नुपर्ने बाध्यता छ। त्यसलाई कुरा यो अनुरोध गरेँ। अर्को कुरा के छ भने अलिकता साना उद्योगीहरूलाई अलिकता प्रमोसन गर्नका लागि हामीले के छ भने एक्जिम कोडको कुरा गरेका छौँ। एक्जिम कोड गर्दाखेरि के छ भने यो धरोटी 3 लाख रुपियाँ राख्नुपर्छ। 75,000 को सामान ल्याउनुपर्छ, 25,000 को सामान ल्याउनुपर्छ, त्यसलाई 3 लाख रुपियाँ धरोटी राख्नुपर्छ। त्यसको बारेमा भने अर्को कुरा के छ भने हामीले उत्पादन गरेका वस्तु अघि जुन उहाँहरूले भनिसक्नु भएको छ, हामीले निर्यात गृहको लागि हामीले देश सरकारसँग पटक पटक संवाद गरेका छौँ र त्यसको निर्यात गृहको स्थापना हुनुपर्छ भन्ने हाम्रो हस्। धन्यवाद दिन चाहन्छु। म अब शान्ता बास्कोटा कोइरालाज्यूतर्फ जान चाहन्छु र खास गरेर अघि विषय त उठेको छ, ती बाहेक सरकारले सम्बोधन गर्नुपर्ने अथवा महिला उद्यमीका केही विषय छन् भने राख्न आग्रह गर्छु बुदागत रूपमा। महिला उद्यमीहरूलाई चाहिँ त्यो सहज लोनको चाहिँ त्यो 5 लाखको कन्टिन्युटी गर्ने अनि उनीहरूको व्यवसायलाई नै धितो राखेर सहजको लागि चाहिँ 25 लाखसम्म चाहिँ व्यवसायको प्रकृति हेरीसँग गर्ने। अनि जुन अहिले यो कार्यविधि बनेर अब जुन एउटा हाम्रो त्यो परियोजना फर्म छ नि त्यसलाई चाहिँ सरलीकरण गर्ने ताकि हाम्रो सबै उद्यमी व्यवसायीहरूले लिन सकोस्। अनि अर्ग्यानिक मुभमेन्टको लागि चाहिँ युवाहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ इन्करेज गर्ने, प्रोडक्सनमा कसरी फोकस गर्ने भन्ने कुरा चाहिँ ल्याउन एकदमै जरुरी छ। हस्, धन्यवाद दिन चाहन्छु। अहिले सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू आगामी वर्षको नीति कार्यक्रम र बजेट निर्माण लागिरहेका छन् र खास गरेर अहिले नेपाल सरकारको अर्थ मन्त्रालयको बजेट निर्माणको कोर कमिटीमा बसेर पनि प्रकाश सरले भूमिका खेल्नु भएको छ। आशा गरौँ कि यो आजको संवादको विषयहरू चाहिँ अर्थ मन्त्रालयबाट स्थानीय तर प्रदेशले सम्बोधन गर्नेछ। समय र संवादको लागि चारैजना अतिथिज्यूहरू र सहभागी तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको उद्यमी संवादमा हामीले घरेलु तथा साना उद्यमका चुनौती, सम्भावना र अवसरको बारेमा संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करणबाट पनि हेर्न सक्नुहुन्छ र विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि यो कार्यक्रम खोज्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम सकिएको छ। प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरी पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।